नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो YouTube च्यानलमा। साथीहरु, यदि तपाईले नयाँ YouTube च्यानल क्रिएट गर्नु हुँदैछ भने तपाईले YouTube च्यानल क्रिएट गरिसकेपछि तपाईले आफ्नो च्यानललाई कस्टमाइज गर्न एकदमै जरुरी हुनेछ। त्यसका लागि तपाईले आफ्नो च्यानलको कस्टमाइज च्यानल सेक्सनमा जानुपर्ने हुन्छ। यदि तपाईले आफ्नो च्यानललाई राम्ररी कस्टमाइज गर्न सक्नुभयो भने तपाईको च्यानललाई एकदमै राम्रो देखिन्छ र प्रोफेसनल पनि हुन्छ। च्यानल कस्टमाइजेसन सेक्सनमा गएपछि तपाईले आफ्नो च्यानलको बारेमा एउटा ट्रेलर हाल्न सक्नुहुन्छ। त्यसपछि एउटा फिचर्ड भिडियो हाल्न सक्नुहुन्छ फर रिटर्निङ सब्स्क्राइबर्स भन्ने जुन सब्स्क्राइबर तपाईको च्यानलमा बारबार भिजिट गर्छन् उहाँहरुको लागि एउटा स्पेशल भिडियो राख्न सक्नुहुन्छ। चाहे त्यो भाइरल भिडियो होस्, त्यो राम्रो हुन्छ राखेको। त्यसपछि ब्रान्डिङ सेक्सनमा गएपछि तपाई चाहिँ प्रोफाइल पिक्चरहरु हाल्नुपर्ने हुन्छ, ब्यानर इमेज हाल्नुपर्ने हुन्छ, वाटरमार्क हाल्नुपर्ने हुन्छ। त्यसपछि बेसिक सेक्सनमा गएपछि तपाईले आफ्नो च्यानलको डिस्क्रिप्सन हाल्नुपर्ने हुन्छ र त्यसपछि तल गइसकेपछि तपाईले आफ्नो च्यानलमा लिंक्सहरु हाल्न सक्नुहुन्छ हैन। त्यसपछि कन्ट्याक्ट इन्फो हाल्न सक्नुहुन्छ। यी सबै कुराहरु हामीले यो भिडियोमा हेर्ने छौं कसरी गर्ने भनेर। र सबभन्दा पहिले हामीले सुरु गरौँ हाउ टु क्रिएट अ युट्युब लोगोबाट। युट्युब लोगो आफ्नो कसरी बनाउने, प्रोफाइल पिक्चर नयाँ कसरी बनाउने भनेर। यसका लागि सबभन्दा पहिले हामी एउटा फ्री टुल छ canva.com भनेर त्यसमा जान्छौँ र त्यहाँनिर आइडी छ भने लगइन गर्नुस्, नत्र साइन अप गर्न सक्नुहुन्छ फेसबुक या त गुगलबाट। म यहाँ युट्युबको गुगल आइडीबाट साइन अप गर्छु। ल हेर्नु साथीहरु, साइन अप भइसकेको छ र हामी यहाँ क्यानभाको होम पेजमा आइसकेका छौं। होम पेजमा आइसकेपछि तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ टास्कको लागि तपाईले क्यानभा युज गर्दै हुनुहुन्छ। मैले यहाँ पर्सनल टास्कको लागि हाल्छु। त्यसपछि यहाँ मेमी लेटर गरिदिन्छु। यदि तपाईले पर्चेज गर्न चाहनुहुन्छ भने यसको सब्स्क्रिप्सन पर्चेज गर्न सक्नुहुन्छ। त्यसपछि सर्चमा गएर मैले यहाँनिर लोगो सर्च गर्छु। लोगो टाइप गरे मैले यहाँनिर लोगो टाइप गरेर हेरेपछि तपाईले डिफ्रेन्ट डिजाइनको टेम्प्लेट्सहरु हेर्न सक्नुहुन्छ। तर याद गर्नु साथीहरु, यदि तपाईले फ्री भर्जन चलाउँदै हुन्छ भने त्यो डलर साइनको भएको टेम्प्लेट युज गर्न पाउनुहुन्न। त्यसको लागि तपाईले सब्स्क्रिप्सन लिनुपर्ने हुन्छ। म यहाँ तल स्क्रोल डाउन गरेर आफ्नो फेभरेट कुनै एउटा चुज गर्छु टेम्प्लेट। आफूले चाहेको टेम्प्लेट चुज गरिसकेपछि त्यसमा क्लिक गर्नुहोस्। त्यो टेम्प्लेट खुलिसकेपछि तपाईले आफ्नो चाहेको जस्तो कलरहरु चेन्ज गर्नुपर्ने हुन्छ। कलरहरु चेन्ज गर्नुहोस्, टेक्स्ट राख्न सक्नुहुन्छ, आफ्नो च्यानलको नाम राख्न सक्नुहुन्छ र अरु केही तपाईले इन्क्लुड गर्नुपर्ने हुन्छ भने आफ्नो लोगो जुन हिसाबले मन पर्छ त्यसरी डिजाइन गर्नुहोस्। र कम्प्लिटली लोगो डिजाइन भइसकेपछि हामीले अगाडिको प्रोसेस हेर्ने छौं। ल हेर्नु साथीहरु, मेरो यहाँ लोगो रेडी भइसकेको छ। अब चाहिँ म यो लोगोलाई डाउनलोड गर्ने छु। यहाँ डाउनलोड सेक्सनमा गएर डाउनलोडमा क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँनिर पीएनजी सिलेक्ट गरेर डाउनलोड गरिदिनुहोस्। पीएनजी सिलेक्ट गर्नुभयो भने तपाईको हाई क्वालिटीमा डाउनलोड हुन्छ। त्यसपछि यहाँ होम पेजमा जानुहोस् र फेरि हामी नेक्स्ट सेक्सनमा युट्युब ब्यानर कसरी बनाउने हेर्ने छौं। अब यसका लागि फेरि टेम्प्लेट्स ट्याबमा गएर युट्युब च्यानल आर्टमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि डिफ्रेन्ट टेम्प्लेट्सहरु अप्सन्स देखिन्छ यसमा पनि। त्यसपछि तल स्क्रोल डाउन गरेर तपाई आफ्नो मन चाहे टेम्प्लेट चुज गर्नुस्। मैले यहाँ आफ्नो टेम्प्लेट चुज गरिसके र त्यसमा क्लिक गर्छु र कस्टमाइज दिस टेम्प्लेटमा क्लिक गर्छु। अब यो टेम्प्लेट खुलिसकेपछि यहाँ पनि मैले आफूले चाहे जस्तो आफ्नो एडिटिङहरु गर्छु र आफ्नो जस्तो लुक दिनुस् आफ्नो टेम्प्लेटलाई त्यस्तो बनाउँछु आफ्नो युट्युब ब्यानर। ल हेर्नु साथीहरु, मेरो यहाँ ब्यानर रेडी भइसक्यो। अब चाहिँ मैले यसलाई डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्छु। ब्यानर डाउनलोड भइसकेपछि अब चाहिँ म आफ्नो युट्युब च्यानलको फेरि कस्टमाइजेसन सेक्सनमा आउँछु र त्यहाँनिर आफ्नो लोगोमा गएर पहिले आफ्नो लोगो सिलेक्ट गर्छु र त्यसलाई आफूले चाहे जस्तोको साइजमा हालेर मैले त्यसलाई सिलेक्ट गरेर डन गरिदिन्छु। डनमा क्लिक गरिसकेपछि मैले फेरि आफ्नो ब्यानर इमेज सिलेक्ट गर्छु। ब्यानर इमेजमा म गएर अपलोड गर्छु र आफ्नो चाहेको ब्यानर हाल्छु यसमा। हेर्नुस्, ब्यानर चाहिँ यहाँ सेट भएन हैन साथीहरु, एक्ज्याक्टली बिचमा आएन। फोनमा हेर्दाखेरि अलिकति नराम्रो देख्ने भयो। त्यसैले मैले आफ्नो फेरि क्यानभामा गएर त्यसलाई मैले टेक्स्टहरुलाई एलाइनमेन्ट गर्छु र फेरि त्यसलाई डाउनलोड गर्छु। डाउनलोड भइसकेपछि फेरि अपलोड गर्ने कोसिस गर्छु। यहाँ अपलोड गरिसकेपछि हेर्नुस् यहाँ सबै ठीक भइसक्यो। अब चाहिँ यसलाई डन क्लिक गरिदिए मैले। अब ब्यानर पनि अपलोड भइसक्यो। अब चाहिँ यसलाई पब्लिश गरिदिन सक्छौं हामी। तल स्क्रोल डाउन गरेपछि हामीले अर्को अप्सन के देख्छौं भने वाटरमार्क कसरी हाल्ने। वाटरमार्क हामी हाल्ने छौं आफ्नो भिडियोमा। यहाँ अपलोड गरेर आफ्नो वाटरमार्कमा आफ्नो च्यानलको लोगो हाल्न सक्नुहुन्छ या त क्लिक नाउ हाल्न सक्नुहुन्छ। यस्ता खाले सब्स्क्राइब मी भनेर या त सब्स्क्राइब केही पनि हाल्न सक्नुहुन्छ यसमा तपाईले। अब त्यो चाहिँ कसरी देखाउने, इन्टायर भिडियोमा देखाउने कि कुनै कस्टम टाइममा देखाउने, मैले यहाँ इन्टायर भिडियोमा सिलेक्ट गरे। होल भिडियो जबसम्म चल्छ तबसम्म मलाई त्यो वाटरमार्क देखिरहन्छ।
त्यसपछि भ्यू च्यानलमा क्लिक गरिसकेपछि मैले हेर्न सक्नुहुन्छ यहाँ मेरो लोगो आइसक्यो, ब्यानर आइसक्यो। अब अर्को प्रोसेस के गर्ने भए हामीले डिस्क्रिप्सन र कन्ट्याक्ट इन्फो हाल्नेछौँ। आफ्नो च्यानलको डिस्क्रिप्सन हाल्नुहोस्। आफ्नो च्यानललाई एक्ज्याक्टली कसरी डिस्क्राइब गर्नुहुन्छ त्यो तपाईँले आफै लेख्न सक्नुहुन्छ। आफ्नो च्यानललाई बेस्ट वेमा डिस्क्राइब गरिदिनुहोस् तपाईँको च्यानल के को बारेमा हो भनेर। त्यसपछि तल स्क्रोल डाउन गरेर त्यहाँ कन्ट्याक्ट इन्फो सेक्सनमा गएर आफ्नो च्यानलको आइडी हालिदिनुहोस् ताकि कसैले तपाईँलाई बिजनेस कन्ट्याक्ट गर्न सकोस्। त्यसपछि एड लिङ्क गर्ने हामी अप्सन हेर्नेछौँ। एड लिङ्क गर्ने अप्सनमा यहाँ लिङ्क्समा जानुहोस् र त्यहाँनिर तपाईँले आफ्नो वेबसाइट या त अरू सोसल मिडियाहरू जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम तीहरूको आइडीहरू तपाईँले यहाँनिर लिङ्कहरू हाल्न सक्नुहुन्छ। यहाँ मैले बोर्सअफ हालेर मैले आफ्नो सबैभन्दा पहिले फेसबुक पेजको लिङ्क चाहिँ यसमा हाल्छु। यो सबै लिङ्कहरू तपाईँले आफ्नो युट्युबको होम पेजमा देख्नुहुनेछ ब्यानर नजिक। यो हालिसकेपछि फेरि मैले अर्को एड लिङ्क गर्छु र त्यहाँनिर मैले आफ्नो एउटा अर्को च्यानलको लिङ्क हालिदिनेछु। त्यहाँ टाइटल हाल्न सक्नुहुन्छ। तपाईँले जरुरी छैन आफ्नो च्यानलको नामै हाल्नुपर्छ भनेर, त्यहाँनिर तपाईँले अरू पनि हाल्न सक्नुहुन्छ। जसरी बोर्ड्स अफ युट्युब भनेर या त केही तपाईँले जे मनपर्छ त्यो त्यहाँ टाइटल हाल्न सक्नुहुन्छ। हालिसकेपछि पब्लिस गरिदिनुहोस् र भ्यू च्यानलमा गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर ब्यानर नजिक देखिन्छ फेसबुक र युट्युब। अब यदि मलाई युट्युब लिङ्क माथि देखाउँछ भने मैले त्यो 2 लाइनमा क्लिक गर्छु, माथि ड्र्याग गर्छु। ड्र्याग गरिसकेपछि मैले त्यसलाई फेरि पब्लिस गरेर भ्यू च्यानलमा हेर्छु। ल हेर्नु साथीहरू त्यो युट्युबको लिङ्क चाहिँ अगाडि आइसक्यो। अब चाहिँ हामी हेर्नेछौँ फिचर सेक्सन्समा कसरी हामीले युट्युब होम पेज एट्र्याक्टिभ बनाउने र त्यसको डिजाइन बनाउने। फिचर सेक्सन्समा हेर्न सक्नुहुन्छ मैले यहाँनिर भिडियोजहरू अपलोड गरिसकेँ च्यानलमा। त्यसपछि मैले यहाँ ट्रेलर पनि हालिसकेँ। फिचर सेक्सन्समा आफ्नो फिचर भिडियो पनि हालिसकेँ। अब फिचर सेक्सन्समा त्यहाँनिर एड सेक्सनमा क्लिक गरेपछि तपाईँले डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुन्छ। अपलोड, पपुलर अपलोड्स र यी सबै सेक्सन्सहरू देख्न सक्नुहुन्छ। एक सेक्सन्स मैले तपाईँलाई स्टेप बाई स्टेप देखाउने छु। सबभन्दा पहिले म के रेकमेन्ड गर्छु भने सर्ट भिडियोजको सेक्सन्स हाल्नुहोस्। त्यसपछि सेकेन्डमा हामीले के हाल्नु, पपुलर अपलोड्सको हाल्नुहोस् ताकि भ्युवर्सले तपाईँले सबभन्दा पपुलर भिडियोजहरू हेरोस् पहिले। त्यसपछि अपलोड सेक्सन्स हाल्नुहोस्। अपलोड सेक्सन्समा तपाईँले अपलोड गरिरहेको भिडियोहरू देखिन्छ। त्यसपछि सिङ्गल प्लेलिस्टमा जानुहोस् र सिङ्गल प्लेलिस्टमा गइसकेपछि तपाईँले आफ्नो भिडियोजहरू जुन प्लेलिस्टको लागि बनाउनु भएको छ त्यो प्लेलिस्टहरू सिलेक्ट गर्दै तपाईँले एक एक गर्दै हाल्न सक्नुहुन्छ। मैले यहाँ सिङ्गल प्लेलिस्टमा गर्दै मैले सबै आफ्नो बनाएको प्लेलिस्ट हालेँ। यदि ड्र्याग गर्न चाहनु सक्नुहुन्छ भने सेम प्रोसेस हामीले त्यो 2 लाइनमा क्लिक गरेर ड्र्याग गर्नुहोस्, माथि पोजिसन चेन्ज गर्नुहोस्। अर्को अप्सन मैले यहाँ क्रिएटेड प्लेलिस्ट भनेपछि मैले जति पनि प्लेलिस्ट क्रिएट गर्छु त्यहाँ देखाइन्छ। त्यसपछि अर्को अप्सन मल्टिपल प्लेलिस्ट। यसमा तपाईँले आफ्नो चाहेको प्लेलिस्ट सिलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। तर म यो मल्टिपल प्लेलिस्ट राख्न चाहदिनँ, त्यसलाई म रिमुभ गरिदिन्छु। त्यसपछि अर्को सेक्सन हाल्दा यहाँ सब्सक्रिप्सन हेर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो चाहेको च्यानलको सब्सक्रिप्सनहरू देखाउन चाहनुहुन्छ भने देखाउन सक्नुहुन्छ। जुन च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको हुन्छ त्यो च्यानल त्यहाँ देखिन्छ। मैले त्यो राख्दिनँ अहिले। फिचर च्यानल्स तपाईँले त्यहाँ चुज गर्न सक्नुहुन्छ। फिचर च्यानल्समा तपाईँले यदि अरू कुनै साथीहरू या त अरू कुनै आफ्नो च्यानलहरूलाई फिचर गर्न चाहनुहुन्छ आफ्नो यो युट्युब च्यानलमा भने त्यहाँ लेख्न सक्नुहुन्छ। सेक्सनमा मैले लेखिदिएँ चेकआउट आवर अदर च्यानल्स भनेर। मैले आफ्नो च्यानल सर्च गरेर मैले हालिदिएँ त्यसमा मेरो अर्को च्यानल यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ देखाइसक्यो फिचर च्यानल्समा। अब चाहिँ मैले पब्लिस गरिदिन्छु। त्यसपछि भ्यू च्यानलमा क्लिक गरेर मैले आफ्नो च्यानललाई भ्यू गर्नेछु। ल हेर्नु साथीहरू यहाँ हाम्रो च्यानल कम्प्लिटली डिजाइन भइसकेको छ। हेर्नु कति राम्रो देख्दैछ, प्रोफेसनल देखिन्छ। च्यानल ब्यानर हालिसकेँ, तपाईँले लोगो हालिसकेपछि आफ्नो सब डिफ्रेन्ट सेक्सन्सहरू जुन तपाईँले चुज गर्नुभयो फिचर सेक्सन्समा त्यो सबै तपाईँले यहाँ देखिन्छ। र तपाईँले एउटा च्यानल कम्प्लिट यहाँनिर कुनै पनि भ्युवर आइसकेपछि तपाईँले आफ्नो च्यानललाई कम्प्लिटली भ्यू देखाउन सक्नुहुन्छ। हस् साथीहरू धन्यवाद। आशा गर्छु तपाईँलाई भिडियो मन परेको होस्। यदि मन परेछ भने यसलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।